गरिसकेको छ। भाइ बहिनीहरूले हेर्दा फेरि फिल्म एकदमै रुचाउनु भएको जस्तो छ। आउनुहोस् सोधौँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यो फिल्म कस्तो लागेको छ, आउनुहोस् सोधौँ। शुभ नाम के हो? गगन छन्त्यालो। यो फिल्म मलाई असाध्यै राम्रो लाग्यो। हाम्रो अपाङ्ग भाइ बहिनीहरूले आफ्नो काम आफै गर्नुपर्छ। मेरो नाम राजकुमार ठाकुर हो, म क्लास टूमा पढ्छु। आफ्नो ठुलो मान्छेलाई रेस्पेक्ट मान्नुपर्छ। अनि बाबु तिम्रो नाम के हो? मेरो नाम श्रवण परियार। बाटोमा हिँड्दाखेरि राम्ररी हिँड्नुपर्छ, हेरेर राम्रो लाग्यो। मेरो नाम आयुष लामा हो, मेरो टू क्लासमा पढिरहेको छ। बाटोमा कट्दाखेरि जेब्रा क्रसिङबाट क्रस गर्नु पर्दा रहेछ। आइसक्रिम नखाने, बाटोमा धुलो धुलो भएको ठाउँमा नखाने, टिचरहरूलाई रेस्पेक्ट गर्ने। बाटोमा कट्दाखेरि जेब्रा क्रसिङबाट क्रस गर्नु पर्दा रहेछ। अहिले म चारमा पढिरहेको हुँ। मैले यस आफ्नो सोसाइटी आफ्नो कामहरू सबै आफै गर्नुपर्छ, अरूलाई केही सहयोगहरू गर्नुपर्छ। बाटो हिँड्दाखेरि केही नबोलिकन नगरिकन राम्रोसँग हेरेर हिँड्नुपर्छ। तिम्रो नाम के हो? मेरो नाम आद्य साई हो। मेरो नाम विशाल राई हो। मेरोले राम्रोसँग अरूहरूको अनि लोडमा हिँड्दाखेरि फोनमा कुरा गर्नु पर्दैन, हुँदैन, र आदर गर्नुपर्छ भन्ने सिक्नु। हजुरको शुभ नाम? शोभा सुवर्णकार। बच्चाहरूलाई चाहिँ स्कुलदेखि लिएर अनि घरमा गर्ने कामहरू अनि बाटो हिँड्दा अपनाउनु पर्ने कुराहरू सबै थोक छ। त्यसरी फिल्मले चाहिँ बच्चाहरूलाई धेरै कुराहरू सिकाइरहेको छ। प्यारेन्ट्सहरूले भनेको मान्ने, टिचर्सलाई मान्नेदेखि लिएर अरू रुल्सहरू पनि धेरै छ। त्यही भएर टिचर बच्चाहरूलाई चाहिँ एकदमै राम्रो छ। नमस्कार म्याम, हजुरको शुभ नाम के पर्यो होला? ए, मेरो नाम शोभा धुरा। फिल्म मलाई राम्रो लाग्यो। यसबाट चाहिँ बच्चा हाम्रो बच्चाहरूले धेरै कुरा सिके। पहिले त अनुशासन सिकेको छ, सपाङ्गै पनि अपाङ्ग पनि। अब कसरी हुन्छ, एउटै विद्यालयमा पढ्दाखेरि एकअर्कालाई कसरी मद्दत गर्नुपर्छ त्यो पनि सिकेको छ। भाइ बहिनीहरूले चाहिँ एकदमै मन पराए, तिमीलाई कस्तो लागिरहेको? राम्रो लागिरहेको छ। उहाँहरूले मेरो फिल्म हेरिदिनु भयो, त्यसैले आफ्नो साथीहरूलाई अब के भन्न चाहनुहुन्छ? म उनीहरूलाई यो भन्न चाहन्छु कि आफ्नो भित्र भएको कामहरू नलुकाउनुहोस् र हाम्रो राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले संस्था खोलेको छ, अनि त्यसमा जो जो भाग लिन चाहनुहुन्छ उहाँहरू चाहिँ हाम्रो संस्थामा आउन सक्नुहुन्छ। आफ्नो प्रतिभाहरू प्रोग्राममा भाग लिएर देखाउन सक्नुहुन्छ कि आफ्नो भित्र भएको कलाहरू नलुकाउनुहोस् र हाम्रो राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले एउटा संस्था खोलेको छ, त्यसमा जो जो इच्छुक हुनुहुन्छ भाग लिन उहाँहरू आउन सक्नुहुन्छ। त्यति नै भन्न चाहन्छु, धन्यवाद।